Greetings, my friends in Nepal. नेपालमा बस्नुभएका मेरा साथीहरूलाई अभिवादन छ। It is wonderful to come to you again today in our teaching on leadership. फेरि पनि आजको दिनमा तपाईहरुको माझमा निरन्तर रूपमा हाम्रो सिकाइ अगुवापनको विषयमा लिएर आउँदा एकदमै खुसी लागेको छ। And this is my recording number 16. My name is Walter Zygarewicz and Kiran is translating. यो चाहिँ हाम्रो रेकर्ड नम्बर 16 रहेको छ र मेरो नाम वल्टर जिग्रावेज हो र अनुवादमा म किरण। And today we are speaking on the leader, time, and management of time. आज हामीले बोल्न गइरहेको शीर्षक रहेको छ एउटा अगुवामा कसरी समयलाई व्यवस्थापन गर्ने भन्ने विषयमा हामी बोल्न गइरहेका छौं। Time is very important. समय एउटा महत्त्वपूर्ण कुरा हो। All of us are allotted the same amount of time. We all get 24 hours each day. अनि हामी सबैसँग बराबर समय हुन्छ। प्रत्येकसँग एक दिनमा 24 घण्टाको समय हुन्छ। We get 60 minutes in every hour and 60 seconds in every minute. हामी प्रत्येकलाई चाहिँ 60 घण्टा एक घण्टामा 60 मिनेट हुने गर्छ र 1 मिनेटमा 60 सेकेन्ड प्रत्येकको निम्ति हुँदछ। Rich or poor, wise or unwise, we all get the same amount of time. धनी होस् चाहे गरिब होस्, बुद्धिमान होस् चाहे निर्बुद्धि होस्, सबैलाई बराबर हामीहरूले टाइम पाएका छौं। But what we do with that time could be different. तर त्यो समयमा हामीले के गर्छौं यो चाहिँ फरक हुन सक्छ व्यक्ति अनुसार। The definition of time is the duration in which all things happen. हामी हेर्दछौं भने समयको परिभाषा भनेको चाहिँ यो हो त्यो परिधिमा के कुरा चाहिँ हुँदछ त। Or a measured period in which actions take place. अर्को शब्दमा भन्नु पर्दाखेरि त्यहाँनिर मापन गरिएको समय जसलाई चाहिँ हामीले कार्यमा परिणत गर्दछौं। Psalm 90 verse 12 हामी भजन संग्रहको पुस्तक believed to have been written by Moses. Psalm 90 verse 12 भजन संग्रहको पुस्तक 90 अध्यायको 12 पदमा यहाँनिर लेखिएको छ। So teach us to number our days that we may gain a heart of wisdom. हाम्रो आयु ठीकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको रहस्य प्राप्त गर्न सकौं। In Ephesians chapter 5 verse 16, Paul go ahead. I'm sorry. Chapter 5 verse 16 एफिसी 5 को 17 मा हामीले यो कुरा हेर्न सक्दछौं। त्यहाँनिर Paul wrote, redeeming the time because the days are evil. यहाँनिर एफिसी 5 को 16 मा उहाँले भन्नुभएको छ पौलले समयको पुरा सदुपयोग गर भनेर। I do not know how many Bible translations you have into Nepalese, but in English we have many different translations. मलाई थाहा छैन तपाईहरुको नेपालीमा कतिवटा त्यहाँनिर बाइबल अनुवाद चाहिँ गरिएको छ, कति उसमा ट्रान्सलेसन गरिएको छ, तर इंग्लिशमा हामीसँग चाहिँ धेरै छ। And so when I study, I sometimes will refer to the amplified version in English because it has an amplification of the original language to better understand that verse. तर हामीले कतिचोटी ती धेरै प्रकारको अनुवादमा गएर हेर्नु पर्ने हुन्छ ताकि त्यहाँ भएका शब्दहरूलाई चाहिँ राम्रोसँग प्रयोग गर्न सकियोस् जो चाहिँ हाम्रो ओरिजिनल भाषामा हामीले बुझ्न सकौं। So I will read you from this version verses 15 and 16 and I will ask Kiran to translate carefully what I'm saying because you don't have the amplified version in your language.
म चाहिँ यहाँनिर 15 र 16 पद चाहिँ एकदमसित म यो पढ्न गइरहेको छु र म चाहन्छु कि हाम्रो किरणले चाहिँ यसलाई अनुवाद गर्नुहुनेछ किनभने तपाईँहरूको त्यहाँनिर त्यो तपाईँहरूले चाहिँ बुझ्न सक्नु भएको होस्। So Ephesians 5:15 and 16. एफिसीको पुस्तक 5 अध्यायको 15 र 16 पद। Therefore, see that you walk carefully, living life with honor, purpose, and courage. यसैले कसरी हिँड्छौ ध्यानसँग हेरेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो, Shunning those who tolerate and enable evil. Okay, let me keep going. Not as the unwise, but as wise. निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो, Sensible, intelligent, discerning people. So which verse you are reading? Just speak. Just listen to me and translate what I'm saying. Okay. But as wise, sensible, intelligent, discerning people. अनि यहाँनिर चाहिँ एउटा बुद्धिमान एउटा समझशील व्यक्ति जस्तो भएर, Making the most of your time. तपाईहरूले आफ्नो समयलाई एकदमै असल बनाएर, On earth, go ahead. यस पृथ्वीमा Recognizing and taking advantage of each opportunity. यस पृथ्वीमा भएका प्रत्येक चाहिँ जति पनि मौकाहरू छन् त्यसलाई उठाएर, And using it with wisdom and diligence. तपाईहरूले चाहिँ यसलाई बुद्धिमत्ताको साथमा प्रयोग गरेर, Because the days are filled with evil. किनभने दिनहरू चाहिँ एकदमै खराब चाहिँ भइरहेका छन्। So here the words for redeeming the time in this translation are making the very most of your time. यहाँनिर समयको त्यहाँनिर छुटकारा अथवा त्यहाँनिर जुन कुरा भनेको छ यसको मतलब चाहिँ यो हुन्छ कि हामीले चाहिँ आफ्नो दिनलाई चाहिँ महत्त्वपूर्ण बनाउनु पर्ने हुन्छ। Taking advantage of each opportunity. प्रत्येक मौकालाई चाहिँ मौकामा चाहिँ हामीले फाइदा उठाउनु पर्छ त्यो समयको। Using it with wisdom and diligence. त्यहाँनिर बुद्धिलाई र त्यहाँनिर त्यो एकदम हाम्रो क्षमतालाई हामीले प्रयोग गरेर। As a leader, we must manage our time. हामी एउटा अगुवा भइसकेपछि हामीले समयको व्यवस्थापन गर्न सक्नुपर्छ। So let me give you 6 points. आउनुस् म तपाईहरुलाई 6 वटा बुदाहरू दिनेछु यो समयमा। Number 1, live in the present. एक नम्बरमा रहेको छ हामी चाहिँ वर्तमानमा जिउनु पर्छ। This is the day the Lord has made. आजको दिन प्रभुले सिर्जनु भएको छ। Do not live in non-existent time. जुन समय देखा नै परेको छैन त्यो समयमा नजिउनुहोस्। In other words, do not live in the past, do not live in the future. यसको अर्को शब्दमा भन्नुपर्दा तपाईहरु गएको भूतकालमा पनि नजिउनुहोस् र भविष्यमा देखै नपरेको दिनको निम्ति पनि नजिउनुहोस्। Yesterday is past, tomorrow has not come yet. हिजोको दिन बितिसकेको छ, भोलिको दिन आइसकेको छैन अहिलेसम्म। Live one day at a time. त्यसैले प्रत्येक दिन चाहिँ जिउनुहोस्। Jesus said in the Lord's Prayer, give us each day our daily bread. येशू ख्रीष्टले चाहिँ उहाँको प्रार्थनामा हामीलाई भन्नुभयो हामीलाई दैनिक भोजन दिनुहोस्। Or day by day give us our bread. अथवा प्रतिदिन हामीलाई प्रत्येक दिनको रोटी दिनुहोस्। He wants us to live one day at a time. उहाँले चाहिँ चाहनुहुन्छ कि हामी जुन दिन छ त्यो दिनको निम्ति चाहिँ हामी जिउन सकौं। I do not know what kind of foods you like, but in most countries people have bread.
मलाई थाहा छैन तपाईहरुले कुन प्रकारको खानालाई मन पराउनुहुन्छ, तर संसारको धेरै जस्तो मानिसहरुको खानामा रोटी हुन्छ। but we like fresh bread. तर हामीलाई चाहिँ एकदमै ताजा रोटी चाहिँ मन पर्छ। When you walk by the bakery and you smell that bread being made, you could almost taste it. अनि जब तपाई चाहिँ हैन त्यो बेकरीको छेउबाट भएर हिड्नुहुन्छ, जब ताजा रोटीको चाहिँ जब हामीलाई हैन त्यो बास्ना आउँछ अनि हामीले चाहिँ एकदम राम्रोसँग त्यहाँनिर बास्ना लिन्छौं कति राम्रो स्वाद भएको भनेर। There's nothing like fresh bread. अनि त्यहाँनिर त्यो ताजा रोटी जस्तो अर्को कसैको स्वाद हुँदैन। Yesterday's bread is not as good. अनि हिजोको रोटी जुन छ त्यो चाहिँ असल हुँदैन आज। It may be hard already. हुन सक्छ त्यो अलि सारो भएको हुन सक्छ। Tomorrow's bread has not been baked yet. अनि भोलिको जो रोटी छ त्यो अहिलेसम्म बनिसकेको हुँदैन। So learn to live in the day that you are in. त्यसैले तपाईहरुले चाहिँ आज जुन दिन छ, आजको दिन जसमा तपाई हुनुहुन्छ यसमा चाहिँ हामी जिउन सिक्नु पर्ने छ। Live in the present. जहिले पनि वर्तमानमा जिउनुहोस्। Number 2. 2 नम्बरमा रहेको छ Redeem the time. Buy back the time. जहिले पनि समयलाई आफूमा ल्याउनुहोस्, किन्नुहोस् समयलाई आफ्नो निम्ति। Make the way you do this is by making the most of your time. अब यो तपाईले कसरी गर्नुहुन्छ भनेपछि आफ्नो समयलाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाएर चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। सबै समयलाई आफ्नो बनाएर यो गर्न सक्नुहुन्छ। Plan your day, otherwise you will waste your time. जहिले पनि आफ्नो दिनको लागि चाहिँ योजना बनाउनुहोस्, हैन भने तपाईले आफ्नो दिन त्यतिकै खेर फाल्नु हुनेछ। Number 3, when you start your day, prioritize to do the most important things first. जब तपाईले 3 नम्बरमा रहेको छ, जब तपाईले दिन सुरु गर्नुहुन्छ सबैभन्दा पहिले चाहिँ त्यहाँनिर बनाउनुहोस् एउटा विवरण कि तपाईको प्राथमिकता सबैभन्दा पहिलो के हो, दोस्रो के हो भनेर। Interruptions will come. त्यहाँनिर धेरै त्यस्तो प्रकारको रुकावटहरु आउने छ। Do not be upset by interruptions. कहिले पनि त्यो रुकावटसँग चाहिँ दुखित नहुनुहोस्। But try to get back on track as quickly as possible after the interruption. जब तपाईहरुको त्यो जति पनि समयको व्यवस्थापन गर्ने कुरामा रुकाहट आउँछ अनि त्यो रुकाहट आए तापनि तपाईहरु फेरि पछाडी फेरि त्यही स्थानमा आउनको लागि तपाईहरु कोशिश गर्नुहोस्। If we have an interruption and we do not get back on track, we lose a lot of time. यदि हामीलाई रुकाहट छ तर फेरि पनि हामी फर्केर त्यही अवस्थामा रुकाहटलाई हटाएर त्यही अवस्थामा फर्केर हामी आउन सक्दैनौं भने हामीले चाहिँ आफ्नो जीवनको धेरै समय चाहिँ त्यतिकै फाल्छौं र सदुपयोग गर्न सक्दैनौं। Number 4, set deadlines and diligently work to meet them. अनि लगनशील भएर त्यहाँनिर चाहिँ तपाईले समय रेखा चाहिँ कोर्नु भएको होस्। Use little segments of time. अनि तपाईहरुले चाहिँ समयको छोटो छोटो खण्डहरु छुट्याउनु भएको होस्। You can read, you can make a brief phone call during those short periods or segments of time that become available to you throughout the day. जब तपाईलाई तपाईको दिनमा चाहिँ एउटा छोटो छोटो समय हुन्छ भने त्यो छोटो छोटो समयमा चाहिँ तपाईहरुले छोटो फोन कलहरु गर्न सक्नुहुन्छ। यसरी समयको खण्डलाई चाहिँ तपाईहरुले जसरी पनि प्रयोग गर्न सक्नुहुनेछ। For example, if you have you are waiting for someone to come to see you and they are late, while you are waiting for them, you could do something like this. जस्तो उदाहरणको लागि तपाईले कसैलाई पर्खिराख्नु भएको छ, कोही व्यक्ति तपाईलाई हेर्नको लागि आउँदै हुनुहुन्छ तर उहाँ चाहिँ अलिकति ढिला गर्नुभयो भनेदेखि त्यो समयमा तपाईं त्यतिकै बस्नु भन्दा केही गर्न सक्नुहुनेछ। You can read a little more of the Bible. You could read, maybe you're reading another good book. हुन सक्छ तपाईले अलिकति बाइबल पढ्न सक्नुहुन्छ त्यो समयमा, हुन सक्छ तपाईले अरु कुनै किताबहरु अलिकति धेरै पढ्न सक्नुहुन्छ उहाँहरु आउँदासम्म।
or you make a short phone call that is important. हुन सक्छ तपाईले एउटा छोटो फोन कल पनि त्यहाँनिर गर्न सक्नुहुन्छ जो Let चाहिँ me put, महत्त्वपूर्ण छ so number 5, use those little segments of time that you have throughout the day. नम्बर 5 मा चाहिँ रहेको छ कि जति पनि हाम्रो समयमा छोटो छोटो खण्डहरू हुन्छ छोटो समय हामीसँग रहेको हुन्छ And जुन समय हामीसँग रहेको हुन्छ त्यसलाई चाहिँ हामीले छोटो छोटो खण्डमा चाहिँ राख्न सक्नुपर्ने हुन्छ And number 6, I want to give you some practical things that you can do. म तपाईहरुलाई नम्बर 6 मा चाहिँ केही त्यस्ता प्र्याक्टिकल कुराहरू अभ्यासमा ल्याउने कुराहरू म तपाईहरुलाई दिन्छु ताकि तपाईहरुले गर्न सक्नु भएको होस् Use a daily list, either on paper or on your telephone or whatever you use most. तपाईहरुले चाहिँ 6 नम्बरमा रहेको छ तपाईहरुले चाहिँ दैनिक विवरण तयार गर्नुभएको लिस्ट तयार गर्नुभएको तपाईले हुन सक्छ भने देखि पेपरमा पनि तयार गर्न सक्नुहुन्छ र तपाईहरुको टेलिफोनमा पनि तयार गर्न सक्नुहुन्छ जो तपाईले प्रयोग गर्नुहुन्छ Write down and check off each time you complete one of those items. जो तपाईले लेख्नु भएको हुन्छ त्यहाँनिर प्रत्येक चीजहरु यदि तपाईले त्यो पूरा गरिसक्नु भएको छ भने त्यसलाई चाहिँ सही लगाउन सक्नुहुन्छ चिन्ह लगाउन सक्नुहुन्छ And if you are handling correspondence, you're opening and checking letters, for example, try to handle them only one time. Can you repeat, sir? If you are reading through letters or other correspondence, try to deal with it at once. यदि तपाईले कुनै पनि त्यहाँनिर हैन चिठीहरु अथवा कुनै पनि चीजहरु पढ्दै हुनुहुन्छ भने त्यसलाई एकचोटी मात्रै गर्नुहोस् We tend to look at something, put it on a stack, and then we just put something more and something more and something more. Oh, I will go back and do it later. अनि कतिचोटी हामीले कुनै पनि चीजहरु राख्छौं त्यसमाथि अर्को चीजहरु चाहिँ राख्दै जान्छौं अनि म यो चाहिँ पछि गर्नेछु भन्छौं And all of us have this problem. हामी सबैसँग यो प्रकारको समस्या छ Eventually, there are many things to do, and we spend time looking for things that we didn't take care of before. अनि हामीसँग चाहिँ धेरै त्यस्तो चीजहरु हुन्छ जो हामीले गर्नुपर्ने हुन्छ त्यसैले हामीले जे कुरा गरेको छ त्यसमा हामीले त्यति वास्ता गर्दैनौं I'm going to share a screen with you in order to help you with a system that I think might be practical for you. म तपाईहरुको माझमा एउटा स्क्रिन शेयर गर्न गइरहेको छु जसले तपाईहरुलाई केही कुरा बुझ्नको लागि सहयोग गर्नेछ So I made this up before I started this lesson, and I will just I hope that you can see this. मैले चाहिँ यो लेसन सुरु गर्नु भन्दा अलिकति अगाडि नै यसलाई सुरु गरेको थिए तपाईहरुले सायद आशा छ देखिराख्नु भएको छ Now obviously this is in English. हो यो चाहिँ अंग्रेजीमा इंग्लिशमा छ But you put I'm sorry, that should have been the letter 2. Because I can't write right now because this should have said to-do list. Okay, not do-do list. Okay. अनि यहाँनिर चाहिँ हैन यो गर्नुपर्ने विवरण भनेर चाहिँ दिएको छ तर यहाँ चाहिँ दुईचोटी गर्नु भनेर दिएको रहेछ तर त्यहाँनिर चाहिँ टु हुन्छ भन्नुभएको छ उहाँले Because I'm sharing the screen, I cannot correct on it right now. किनभने जब हामीले स्क्रिन अहिले शेयर गर्छौं भने यहीँनिर हामीले यसलाई सच्याउन चाहिँ सक्दैनौं So I just made a quick little list, and I said, meet Reverend Walter at 8 in the morning. That's me. अनि त्यसपछि मैले चाहिँ यहाँनिर एउटा लिस्ट बनाएको छु अनि हाम्रो रेभरेन्ड वेल्टरलाई चाहिँ 8 बजे भेट्नु भनेर चाहिँ बनाएको छु म नै हो वेल्टर भनेको भन्नुहुन्छ Number 2, call Sister Nina regarding songs she will sing. My wife is Nina, and she sings. अनि त्यसपछि सिस्टर नीनालाई चाहिँ कल गर्नु छ फोन गर्नु छ किनभने उहाँको सङको लागि जो चाहिँ उहाँले गाउनुहुन्छ उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ उहाँले गीत गाउनुहुन्छ भन्नुहुन्छ Anyway, other things, pay the electric bill, order a microphone,
sent offering to Global Vision Ministries. अनि That's त्यसपछि या अनि त्यसपछि जे पनि होस् यहाँनिर चाहिँ अरू पनि विवरणहरू रहेको छ बत्तीको बिल तिर्नु त्यसपछि माइक्रोफोन चाहिँ हामीले अर्डर गर्नु भनेर अनि त्यसपछि हाम्रो ग्लोबल भिजन मिनिस्ट्रीलाई भेटीहरू पठाउनु यसरी चाहिँ विवरण तयार गर्नु भएको छ उहाँले This is just a sample list so you could see what I'm doing. यो चाहिँ एउटा यहाँनिर गरिएको एउटा संकेत मात्रै हो जस्तो तपाईहरुले चाहिँ एउटा स्याम्पलको रूपमा लिएर आफूले चाहिँ गर्न सक्नुहुन्छ Now, I took the first 3 items and made another list, doing it a different way here. अनि फेरि मैले माथिको 3 वटा लिस्टलाई लिएर फेरि मैले अर्को तरिकाले यहाँनिर बनाएको छु And here, next to each item, I have 2 circles. सबै जति पनि यहाँनिर बनाइएको त्यो आइटमहरु छ त्यसको एतापट्टि 2 वटा गोलो गोलो चिन्हहरु दिएको छ So if nothing is done, then both circles are empty. यदि कति पनि चीज गरिएको छैन त्यो बुदाको लागि भनेदेखि त्यो चाहिँ खाली हुँदछ Let's say that I make a phone call to Sister Nina, but she is not there. So I leave her a message. So I just fill in one circle. मैले चाहिँ सिस्टर नीनालाई फोन गरे है त अनि तर उहाँले चाहिँ फोन उठाउनु भएन तर यहाँनिर एउटा चिन्हमा चाहिँ एउटा गोलोमा चाहिँ चिन्ह लगाएको छ किनभने उहाँले फोन नउठाएको कारणले मैले मेसेज गरे Now, because I did not connect, I just circle one part. In other words, I did the first part, but the job is not done. मैले चाहिँ उहाँलाई फोन कल त गरे हैन तर पुरा उहाँसँग भेट चाहिँ हुन सकेन त्यसैले मैले मेरो चाहिँ भाग गरे तर यो काम चाहिँ पुरा भइसकेको छैन किनभने उहाँले फोन उठाइसक्नु भएको छैन But in this third example, for example, I not only wrote the check to pay the bill, but I went ahead and mailed it. It's done. I finished the job. So I circle, make a line that I made the connection, and I fill in the second circle. अनि यहाँनिर मैले देखाउँदै छु अर्को उदाहरण यहाँनिर मैले जो कार्य चाहिँ गरे मैले त्यहाँनिर बिल चेक गरेको मात्र हैन तर म अनलाइनमा गएर हेरे र मैले त्यो पठाए पनि र मैले यहाँनिर हेर्नुस् त कसरी त्यहाँनिर कनेक्सन भएको छ जोडिएको छ मैले त्यो काम चाहिँ पूरा गरेको छु र दुईटै त्यहाँनिर खाली ठाउँहरु भरिएको छ Now, the jobs that were not finished on this day or were not done, I transfer them to the next day. यहाँनिर जुन कार्य चाहिँ पूरा भएको छैन त्यो कार्यलाई चाहिँ मैले फेरि अर्को दिनको लागि चाहिँ सारेको छु I make a new list and I add those things that I did not finish today. मैले चाहिँ फेरि अर्को दिनको लागि नयाँ लिस्ट बनाउँछु अनि त्यसमा मैले ती चीजहरु पनि राख्दछु जो चीजहरु आजको दिनमा मैले गर्न सकेको छैन Now I'm going to close this screen. म यहाँनिर यो स्क्रिनलाई बन्द गर्न गइरहेको छु And you don't have to use this system. I am just giving you a very basic and simple suggestion, practical suggestion. तपाईहरुले यसैलाई नै प्रयोग गर्नुपर्छ भन्ने छैन यो चाहिँ मैले तपाईहरुलाई एकदम साधारण र एकदमै यो बेसिक कुराहरु चाहिँ यहाँनिर भनेको छु For most people, it is easy to, they prefer to have it on a piece of paper, for some people. कति मानिसहरु त्यहाँनिर हुन्छन् कि हैन उनीहरुसँग चाहिँ एउटा सानो कागजको टुक्रा भएको उनीहरु चाहन्छन् यो विवरणको लागि But today, everybody seems to have phones that with all kinds of programs, and so you could just do it on the phone if you prefer. यदि तपाईले साच्चै नै हैन आजका दिनहरुमा हेर्छौ भने हामी प्रत्येकसँग चाहिँ मोबाइल फोन हातमा छ हैन त्यहाँ चाहिँ धेरै त्यस्तो प्रोग्रामहरु छ मोबाइल भित्र पनि तपाईहरुले त्यो कुरालाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ आफ्नो विवरणको लागि So I open my notes and I make a list and I check them off as I do them throughout the day. अनि त्यसपछि मैले चाहिँ मोबाइलमा जान्छु र त्यसपछि नोट्सलाई चाहिँ खोल्छु अनि त्यहाँनिर तयार गर्छु अनि मैले त्यो दिनमा चाहिँ के छ त त्यसको लागि मैले जाँच गर्दै जान्छु हेर्दै जान्छु Use what is practical for you. प्रयोग गर्नुस् त्यस्तो कुरा जो चाहिँ तपाईको लागि चाहिँ एकदम अभ्यासमा आउँदछ And I'm just trying to help you
to redeem your time, to make the best use of your time. म तपाईहरूलाई यति भनेर सहयोग गर्न चाहन्छु कि तपाईहरूले समयलाई चाहिँ किन्नुहोस्, आफ्नो समयलाई चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ बनाउनु भएको होस्। Very good. I want to move on to the second part of this lesson. And we're going to start talking about money because actually this lesson is the leader, time, and money. म चाहिँ अब अहिले अर्को भागमा चाहिँ जाँदैछु र जसमा चाहिँ हामीहरूले पैसाको विषयमा कुरा गर्नेछौँ, किनभने हामी अगुवा भइसकेपछि पैसालाई पनि व्यवस्थापन गर्न सक्नुपर्छ। I was talking to one group of people and they said, we have no time and we have no money. मैले चाहिँ एउटा ग्रुपसँग समूहसँग कुरा गरेँ अनि उहाँहरूले यसरी भन्नुभयो, हामीसँग पैसा छैन र समय पनि छैन। Well, the reality is we all have the same amount of time. It's how we use that time. तर सत्यता चाहिँ यो हो कि हामी सबैसँग एउटै हामीलाई चाहिँ एउटै तरिकाले सबैलाई के दिएको छ त, समय दिएको छ, तर फरक यति मात्रै हो कि कसरी हामीले चाहिँ समयलाई प्रयोग गर्छौं त। So I want to talk to you about money management. म तपाईहरुसँग यो समयमा पैसाको व्यवस्थापन भन्ने विषयमा चाहिँ बोल्न चाहन्छु। We will talk about giving, receiving, and spending. हामी फेरि पनि यहाँनिर बोल्ने छौं दिनु, प्राप्त गर्नु र खर्च गर्नु भन्ने विषयमा। But we will talk about the giving part afterwards. Right now we will talk about receiving. अहिले हामीहरु चाहिँ प्राप्त गर्नु विषयमा हेर्ने छौं, प्राप्त गर्नु भन्ने विषयमा, र त्यसपछि हामी दिनुलाई फेरि हेर्ने छौं। So it's very important that we utilize ways that are available to us to receive finances. Sir, can you repeat? Just pause that. We all know that we need finances in ministry. हामी सबैलाई थाहा छ कि हामीलाई यो सेवाकाईमा आर्थिक कुराको अति आवश्यकता पर्दछ। People give tithes and offerings and they support the church, they support you. मानिसहरूले भेटीहरू दिन्छन्, दशांशहरू दिन्छन् मण्डलीमा, उनीहरूले चाहिँ तपाईहरुलाई सहयोग गर्दछन्। But there are also other ways of receiving money. त्यहाँनिर अरु पनि धेरै तरिकाहरू छन् जहाँबाट हामी पैसा प्राप्त गर्न सक्दैछौं। Sometimes God gives us creative resources or ways of receiving money. त्यहाँनिर कहिले कतिचोटी चाहिँ परमेश्वरले त्यस्तो प्रकारको फरक प्रकारको संरचनात्मक तरिका चाहिँ दिनुहुन्छ जसबाट चाहिँ हामीले पैसा प्राप्त गर्न सक्दछौं। Some of us invest our finances so that they bring income to us. कति मानिसहरू हुन्छन् जसले चाहिँ लगानी हामीले गर्दछौं जसको कारणले धेरै भन्दा धेरै फेरि हामी पैसा चाहिँ प्राप्त गर्न सक्छौं, इन्कम हामीसँग हुन्छ। Sometimes the Lord opens up an opportunity to do work where we receive a good amount of money. कतिचोटी हाम्रो प्रभुले हामीलाई त्यस्तो मौकाहरू दिनुहुन्छ जहाँ चाहिँ हामीले कार्य गरेर धेरै पैसा चाहिँ प्राप्त गर्न सक्दछौं। When I first was called by the Lord to go to the mission field, जब चाहिँ पहिलोचोटी प्रभुले मलाई एउटा मिसनको भूमिमा उतार्नु भयो त्यतिखेर once I answered the call and I said, Lord, I am willing to go. अनि मैले चाहिँ एकचोटी प्रभुलाई त्यहाँनिर भने, प्रभु म चाहिँ इच्छा गर्छु म जानको लागि। I needed the finances to get to Bolivia, South America, very far away. अनि म चाहिँ त्यहाँनिर जाने छु तर मलाई चाहिँ त्यो साउथ अमेरिकाको त्यो भागमा जानको लागि आर्थिक कुराहरुको खाँचो छ भनेर भन्नुभयो। But I did not have the finances to get there. तर मसँग चाहिँ त्यो आर्थिक कुरा चाहिँ छैन त्यहाँ पुग्नको लागि। But I prayed. तर मैले प्रार्थना गरे। And you know what? A bag of money did not fall from heaven. तर तपाईहरुलाई थाहा छ त्यहाँनिर स्वर्गबाट पैसाको झोला खसेन।
Somebody invited me to go to a conference of Christian businessmen. अनि त्यसपछि कसैले चाहिँ मलाई त्यहाँनिर भन्नुभयो क्रिस्चियनहरूको त्यहाँनिर हैन व्यापार गर्ने व्यापारी क्रिस्चियनहरूको चाहिँ एउटा सम्मेलन छ त्यहाँ जानलाई भन्नुभयो I went there, but God did not speak to anyone to give me any money. म त्यहाँ गएर परमेश्वरले कसैलाई पनि मलाई पैसा दिनको लागि बोल्नु भएन कसैको हृदयमा पनि But God opened up a wonderful job for me. तर परमेश्वरले चाहिँ मेरो लागि एकदम असल प्रकारको अचम्म प्रकारको एउटा जागिरको लागि ढोका खोलिदिनु भयो Where in about 3 months, I was able to make enough money to pay for my air ticket and enough money to live for a while. तर 3 महिनाको लागि जब मैले काम गरेँ 3 महिना भित्रमा चाहिँ त्यहाँ पुग्नको लागि मेरो जति पनि एरोप्लेनको लागि टिकटको पैसा चाहिएको त्यो सबै कुराहरू चाहिँ परमेश्वरले जुटाउनु भयो In Proverbs 31, verse 12, हामी हेर्दछौँ भने हितोपदेशको पुस्तक 13 अध्यायको 12 पदमा the Bible is speaking about the virtuous or excellent woman. अनि यहाँनिर बाइबलले चाहिँ भनेको छ कि उच्च चरित्र भएको स्त्रीको विषयमा And in verse 13, it says, she looks for wool and flax and works with willing hands in delight. पद 13 ले चाहिँ विशेष गरी भनेको छ तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन् So God sometimes gives us a job that we can do and be paid for and help us in the work that we're doing. कहिलेकाहीँ परमेश्वरले चाहिँ हाम्रो त्यो नोकरीको निम्ति पनि हामीलाई बाटोहरू खोलिदिनुहुन्छ ताकि हामीलाई जे चाहिएको छ त्यो कुराहरू चाहिँ हामी के गर्न सकौं त बुझाउन सकौं अरूलाई दिन सकौं त्यसबाट भएर The Apostle Paul was a tent maker. हामी हेर्छौं भने जो प्रेरित पावल थिए उनले चाहिँ टेन्ट बनाउने पाल बनाउने कार्य चाहिँ उनले गर्थे Let's look at Romans chapter 12, the first part of verse 11. Romans chapter 12, verse 11. हामीहरु चाहिँ रोमीको पुस्तक 12 अध्यायको पहिलो भागलाई चाहिँ यहाँनिर हेर्न गइरहेका छौं है त Just the first part, never lagging behind in diligence. यहाँनिर भनिएको छ जोशमा पछि नहट भनेर So basically, we need to be diligent in our work. अब यहाँनिर भन्नुपर्दा हामी चाहिँ एकदमैसित आफ्नो काममा लगनशील हुनु आवश्यक छ Now, God can bring the finances as an answer to prayer. प्रार्थनाद्वारा चाहिँ परमेश्वरले चाहिँ हाम्रो आर्थिक अवस्थाको उत्तर चाहिँ दिनुहुन्छ Let's look at Philippians chapter 4, verse 16. अब चाहिँ हामी आउनुस् फिलिप्पीको पुस्तक 4 अध्यायको 16 पदलाई हामी हेर्ने छौं And Paul wrote, for even in Thessalonica, you sent aid once and again for my necessities. केवल हामीले जे प्राप्त गरिसकेका छौं So the church of the Philippians sent help to Paul when he was in Thessalonica. हामी हेर्दछौं भनेदेखि त्यहाँनिर फिलिप्पीको पुस्तक 4 अध्यायको 16 पदमा पाउललाई चाहिँ त्यहाँको मण्डलीले चाहिँ के गरेको छ त सहयोग पठाएको छ God answers prayer. परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ It can be through a gift, हुन सक्छ यो चाहिँ उपहारद्वारा भएर हुन सक्छ an offering, भेटीद्वारा भएर maybe a job, हुन सक्छ जागिरद्वारा भएर or some idea that God gives you, a creative idea to make something or do something that produces income for you and your family. तर त्यहाँनिर कुनै पनि त्यस्तो प्रकारको हुन सक्छ विचार अथवा त्यो प्रकारको चीजहरु दिन सक्नुहुन्छ जसले गर्दा परमेश्वरले तपाई र तपाईको परिवारको निम्ति चाहिँ आर्थिक अवस्था जुटाउनुहुन्छ So when we were helping plant some churches in Africa, हामीले चाहिँ जब अफ्रिकामा भएका कति चर्चहरुलाई चाहिँ स्थापित हुनको लागि जब सहयोग गर्दै थियौ
In some cases, we help pastors to buy some chickens and to make a little, to have a little bit of income from raising chickens. अनि त्यहाँनिर हामीले पास्टरहरूलाई केही त्यहाँनिर कुखुरा किन्नको लागि पनि हामीले सहयोग गरेका थियौं ताकि त्यसबाट उहाँहरूले चाहिँ केही चाहिँ उहाँहरूले आर्थिक अवस्था चाहिँ उठाउन सक्नु भएको त्यो पालेर बेचेर. Now, so there are different ways of receiving. त्यहाँनिर फरक फरक तरिका छ जसबाट चाहिँ हामीहरू प्राप्त गर्न सक्दछौं. And it is not just through offerings. अनि यो चाहिँ भेटीबाट मात्रै हामीले प्राप्त गर्नुपर्छ सक्छौं भन्ने कुरा चाहिँ छैन. In the United States, संयुक्त राज्यमा and within the assemblies of God churches, यहाँनिर परमेश्वरको सभा भन्ने परमेश्वरका मण्डलीहरू छन्. they have a program called Speed the Light, so the light would go faster. अनि उनीहरुसँग एउटा यस्तो कार्यक्रम छ जसले चाहिँ ज्योति छिटै जाओस् भन्ने खालको प्रोग्रामहरू. And young people, youth groups throughout their churches, they receive offerings and they give to this program. अनि त्यहाँनिर त्यो मण्डलीमा चाहिँ कति त्यस्ता जवान मानिसहरू छन् उनीहरूले त्यो मण्डलीबाट चाहिँ भेटीबाट जति पैसाहरू प्राप्त गर्दछन् त्यो जवानहरूले चाहिँ त्यो कार्यक्रमको लागि त्यो पैसा दिदछन्. And they use this money to they use this money to buy cars or automobiles for missionaries. अनि त्यो पैसा चाहिँ उनीहरूले त्यहाँनिर जति पनि सेवाकाईमा उत्रेका मानिसहरू छन् तिनीहरूको लागि उनीहरूको बिल चाहिँ तिरिदिने कुराहरुमा चाहिँ प्रयोग गर्दछन्. Once a month in their churches, they also receive a coin offering where people just put whatever coins, metal coins they have in their pockets or purses into the offering, besides the regular offering. त्यही मण्डलीमा चाहिँ हामी हेर्दछौं भने उनीहरूले महिनामा एकचोटी चाहिँ त्यो कोइन अफरिङ भन्ने चाहिँ भेटी त्यो प्रकारको चाहिँ उनीहरूले हाल्दो रहेछ. यसको मतलब चाहिँ यो हुन्छ कि जे पनि उनीहरूको जेबमा छ हैन त्यो कुराहरू चाहिँ लिएर उनीहरूले हाल्दछन्. And this is used for the women's ministry. अनि यो कुरा चाहिँ उनीहरूको महिला सेवाकाईको लागि प्रयोग हुँदो रहेछ. And the projects that they do. अनि जुन चाहिँ कार्यक्रम तिनीहरूले गर्दछन्. And so it seems like coins are not much money, but when you take many churches and a lot of coins, it ends up being millions of dollars a year. अनि त्यहाँनिर हैन जो कोइन हुन्छ हैन त्यो चाहिँ धेरै पैसा त हुँदैन तर धेरै मण्डलीहरुबाट लिएर हामीले राख्छौं भने यो चाहिँ धेरै डलरको रूपमा चाहिँ प्रयोग हुँदछ. So there are many things that are possible. त्यहाँनिर धेरै त्यस्ता कुराहरु छन् जो चाहिँ सम्भव छन्. So there are different ways that you can raise money for the work of the Lord. त्यहाँनिर धेरै त्यस्ता बाटोहरु छन् जसको कारणले गर्दाखेरि हामीले सेवाको लागि आर्थिक कुराहरु जम्मा गर्न सक्दछौं. In many churches, for special event or maybe to build a building, the ladies will, for example, bake cakes, bring them to church and sell them, but the money they give to the church. अनि त्यहाँनिर चाहिँ धेरै त्यस्ता मण्डलीमा हुने जति पनि कार्यक्रमहरु रहेका छन् त्यस्ता चीजहरुका लागि मानिसहरुले चाहिँ पैसाहरु चाहिँ उठाउन सक्छन्. जस्तो हामीले मण्डली पनि बनाउनको लागि महिलाहरुले केकहरु बनाएर त्यो पैसाहरु चाहिँ जम्मा गर्छन् र तिनीहरुले मण्डली भवन बनाउने कार्यहरुको निम्ति जम्मा गर्दछन् कति ठाउँमा. So there are different ways. For example, young people in America, they try to raise money to go on a short-term missions trip. Sometimes they will have what we call a car wash. अनि त्यहाँनिर चाहिँ हामी हेर्दछौं भने कति जवान मान्छेहरु हुन्छन् जसले चाहिँ हैन आर्थिक कुराहरु जम्मा गर्छन् र छोटो अवधिको मिशन ट्रिपको लागि उनीहरु जान कोशिश गर्दछन् जसलाई चाहिँ हामीले कार वाश भनेर चाहिँ भनिन्छ भनेर उहाँले भन्नुभयो. And they get permission from, for example, a gasoline station if they could do the car wash there. And many times the gasoline station is happy to do that. अनि त्यसपछि त्यहाँनिर त्यो कारहरु धुने काम हुन्छ हैन उनीहरुले चाहिँ गर्दछन्. त्यहाँनिर एउटा त्यो शहर छ जहाँ गएर उनीहरुले त्यो कार्य गर्दछन्. Because it brings more
clients to come and buy gasoline. अनि किनभने त्यहाँ आएर चाहिँ धेरै त्यस्ता प्रकारका मानिसहरू हुन्छन् जसले चाहिँ त्यो किन्न सक्दछन् उनीहरूको कुरा। So the young people wash the cars of people that stop, and the people, they don't just give, sometimes they'll give extra because they want to bless them and help them. किनभनेदेखि जब चाहिँ जवान मानिसहरूले त्यहाँनिर त्यो कारलाई चाहिँ धुँदछन् र धोइसकेपछि त्यहाँबाट भएर आउने जति पनि मान्छेहरू छन् उनीहरूले धोएको पैसा मात्र दिँदैनन्, तर तिनीहरूलाई चाहिँ बढी पैसा चाहिँ एउटा आशिषको रूपमा दिँदछन् किनभने तिनीहरू बाहिर जान चाहिरहेका हुन्छन् सेवकाईमा। So there are creative ways that we can raise finances, not just offerings. त्यहाँनिर धेरै त्यस्ता संरचनात्मक तरिकाहरू छन् जसमा चाहिँ भेटीले मात्रै नभएर धेरै कुराहरूबाट हामीले चाहिँ आर्थिक कुराहरू उठाउन सक्दछौँ। In some churches, they will have an auction where people will donate some furniture or something of value, and then they will have an auction and people bid how much they will give. अनि त्यहाँनिर हाम्रो मण्डलीहरूमा कतिचोटि त्यस्ता कुराहरू हुन्छन् जहाँनिर चाहिँ उनीहरूले फर्निचर पनि त्यहाँनिर दिदछन् के कुरा चाहिँ तपाईलाई त्यहाँनिर चाहिएको छ। And the money goes towards the project. Maybe it's construction of a church or for some other program. अनि त्यो पैसा चाहिँ त्यस्तो ठाउँमा जाँदछ जुन ठाउँमा चाहिँ हैन त्यस्तो प्रोजेक्टमा जाँदछ जुन ठाउँमा चाहिँ चाहिन्छ। So I'm only giving you these practical ways to get you thinking of how you can do something like this as well. अनि मैले चाहिँ तपाईहरुलाई यो प्रकारको विचार चाहिँ बताइरहेको छु ताकि तपाईहरुले चाहिँ यो प्रकारले गर्न सक्नु भएको होस्। These may not be things that you can do in Nepal, but I'm sure that there are other things that you can do in Nepal that will work. हुन सक्छ हैन यही मैले बताएको कुराहरुले नेपालमा कार्य नगर्न सक्छ तर त्यहाँनिर धेरै त्यस्ता तरिकाहरू हुन सक्छन् जसले चाहिँ त्यहाँ कार्य गर्न सक्दछ। The third area we want to talk about, again, the first area is giving, and we will talk about that in the next lesson. But in this lesson, we want to talk about the third area, which is spending. अब चाहिँ हामी तेस्रो एरिया चाहिँ रहेको छ जो चाहिँ खर्च गर्नु भन्छ। पहिलो हामीले एरिया हेरेका थियौ गिभिङ दिनुको विषयमा जो चाहिँ हामी अर्को लेसनमा गएर चाहिँ हेर्ने छौं अहिले। We need to be very careful. हामीहरु चाहिँ धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। Perhaps in Nepal you don't have this problem. हुन सक्छ नेपालमा सायद यो समस्या नहोला। But in America most people, they spend almost every dollar that they earn. तर अमेरिकामा हामी हेर्दैछौं भने प्रत्येक डलर चाहिँ जो उनीहरुले कमाउँछन् उनीहरुले खर्च गर्छन्। So during this pandemic, when I am recording this, there are people that have a problem of living just for 1 month because they have no savings. अहिले चाहिँ हामीले यो विपत्तिमा यो संकटको घडीमा चाहिँ रेकर्ड गरिरहेका छौं तर अहिले हामी हेर्दैछौं अमेरिकामा भनेदेखि यो अवस्थामा उनीहरुसँग यो 1 महिनासम्मको लागि खर्च गर्ने पैसा धेरैसँग छैन। Most people can do a month, but 2 months maximum. धेरै जस्तो मानिसहरुले त्यहाँनिर 1 महिनासम्म खर्च चलाउन सकेका छन् तर दोस्रो मन्थलाई चाहिँ दोस्रो महिनालाई चाहिँ गाह्रै पर्ला। When we look at a very wise King Solomon, जब हामी हेर्दैछौं भने धेरै बुद्धिमान राजा सोलोमनलाई we see that he built storehouses. उनीले चाहिँ त्यहाँनिर सञ्चय गरेर राख्ने घर निर्माण गरेका छन्। Because he understood, he was very wise, that there are good times and there are difficult times. किनभने उहाँ धेरै बुद्धिमान हुनुहुन्थ्यो र उहाँलाई थाहा थियो त्यहाँनिर कति खराब समय पनि हुन्छन् र सही समय पनि। And if you eat everything up that you have right now and you do not store for the future, you will have problems in the future. यदि तपाईले जे कुरा अहिले तपाईसँग छ त्यो कुरा तपाईले सबै सकाउनु भयो सबै खानु भयो भन्देखि तपाईहरुले भविष्यको निम्ति सोच्नु भएन भने एकदम समस्या तपाईहरुलाई पर्ने छ।
And maybe you do not have that problem there, but in America, many people have a difficult time of resisting uh, buying things they do not need. अनि यहाँनिर तपाईँहरूको नेपालमा त्यो समस्याहरू छैन होला, तर अमेरिकामा चाहिँ जे कुरा आवश्यकता छ त्यो भन्दा पनि अझै किन्ने त्यो प्रकारको समस्या चाहिँ त्यहाँको मानिसहरूमा छ। So consequently, most Americans owe the banks a lot of money because they borrow on their credit cards. हामी हेर्दछौँ भने धेरै जसो अमेरिकनहरू जसले चाहिँ हैन बैंक कार्ड हुन्छ अझै त्यसबाट पनि पैसा सापटीहरू लिइराख्नु भएको हुन्छ। And so that is not a good thing. त्यो चाहिँ असल कुरा होइन। So we must resist the temptation to buy things just because the price is lower. We must resist the temptation to buy things we do not need. अब हामीले चाहिँ यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ कि हामी यस्तो प्रकारको परीक्षामा नपरौं जुन कुरा हामीलाई किन्नु नै छैन त्यो कुरामा। And when it comes to God's money, we need to look for the best way to utilize that money. विशेष गरी परमेश्वरको लागि आएको परमेश्वरको सेवाको लागि आएको जो पैसा हुन्छ त्यो पैसा चाहिँ हामीले असल कामको निम्ति प्रयोग गर्नुपर्ने हुन्छ। And if we're building a church building, to buy at the best possible prices. यदि तपाईहरुले चाहिँ मण्डली भवन चाहिँ बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईहरुले चाहिँ एकदम असल मूल्यमा चाहिँ त्यहाँनिर किन्नुहोस् सबै कुरा। And if you are building a church, I would recommend that you go to material suppliers and talk to them and say, look, this is not for me, this is for the church, the house of God. अनि जब चाहिँ तपाईले मण्डली भवन बनाउँदाखेरि तपाईले कुनै पनि सामानहरु किन्नको लागि तपाई कुनै पनि त्यहाँनिर ठाउँमा जानुहुन्छ पसलहरुमा जानुहुन्छ भने त्यहाँ गएर उनीहरुलाई भन्नु हेर्नु यो चाहिँ मेरो आफ्नो व्यक्तिगत कुराको लागि होइन तर मण्डली बनाउनको निम्ति मैले परमेश्वरको भवन बनाउनको निम्ति चाहिँ यहाँ आएको छु सामान किन्नलाई भनेर भन्नुहोस्। And explain to them that they will be participating in something good and that God blesses those who gives. अनि त्यसपछि त्यहाँनिर तपाईले भन्नुस् तपाई पनि यो परमेश्वरको कार्य गर्ने काममा चाहिँ सहभागी बन्नु भएको छ बन्नु हुनेछ यदि तपाईले असल प्रकारले हामीलाई यो गर्नु भयो सहयोग गर्नु भयो मिलाएर दिनु भयो भने तपाईलाई पनि परमेश्वरले आशीष दिनु हुनेछ भन्नुहोस्। In America, many businessmen, they tithe even though they may not be a good Christian in other ways. हामी हेर्दछौं भने धेरै त्यो व्यापारीहरु अमेरिका छन् जसले चाहिँ हैन धेरै कुराहरु चाहिँ आफैसँग बाँधेर राख्दछन् र एउटा असल क्रिस्चियन पनि बन्दैनन् उनीहरु। Maybe they don't even go to a church, but they know the principle of tithing, that God blesses those who tithe. उनीहरुलाई थाहा छ त्यो चाहिँ भेटीको जति पनि दशांशको नियमहरु जति पनि छ उनीहरु सबैलाई थाहा छ कि जसले दशांश दिन्छ त्यसलाई परमेश्वरले आशीष दिनुहुन्छ भनेर तर उनीहरु चर्च पनि जाँदैनन् कति जना। So buy some material from them, but also ask if they could donate some material. उनीहरुसँग त्यहाँनिर केही सरसामानहरु किन्नुहोस् र उनीहरुलाई यो पनि भन्नुस् कि तिनीहरुले केही सरसामानहरु उनीहरुको तर्फबाट दान पनि गर्न सकुन् मण्डली भवनको लागि। So look for the best buys. Do not buy things you don't need. त्यसैले जे कुरा चाहिँ असल अति उत्तम छ त्यो कुरा किन्नको पछाडी लाग्नुहोस् जे कुरा तपाईलाई आवश्यकता छैन त्यो नकिन्नुहोस्। But number 3, be prompt in meeting your financial responsibilities. अनि तपाईहरुको जुन के भन्छ तपाईहरुको जुन आर्थिक अवस्था छ हैन त्यसमा चाहिँ एकदम शीघ्र प्रकारले चाहिँ लाग्नुहोस्। Let's look at Proverbs chapter 3 verse 28. हामी आउनुस् यो समयमा हितोपदेशको पुस्तक 3 अध्यायको 28 पदलाई हामी हेर्ने छौं। हितोपदेश 3 अध्यायको 28 पद। So Proverbs 3:28. हितोपदेश 3 को 28 पद। Do not say to your neighbor, go and come back, and tomorrow I will give it, when you have it with you. जबकि तसँग त्यो अहिले नै छ आफ्नो छिमेकीलाई पछि आऊ भोलि पर्सि दिउँला नभन। It is very important that we have a good testimony, not only spiritually, but also how we handle our finances.
यो कुरा चाहिँ एकदम असल हो कि हामीसँग चाहिँ एउटा असल गवाई छ हैन, आत्मिक रूपले मात्रै नभएर आर्थिक कुरालाई पनि कसरी हामीले व्यवस्थापन गरेका छौं त। You don't want people to be talking, saying, oh, there's that pastor that owes money, but he's not paying back. अनि तपाईले चाहिँ भन्न सक्नुहुन्छ हैन, ओह त्यहाँनिर चाहिँ एउटा पास्टर छ हैन, त्यसले चाहिँ पैसा लिन्छ तर कहिले पनि फिर्ता गर्दैन। Because it brings a bad report to the church. यसले गर्दाखेरि मण्डलीमा एउटा खराब प्रतिवेदन चाहिँ लिएर आउँदछ। So be diligent and prompt with paying your debts. त्यसै कारणले आफ्नो ऋण तिर्नमा एकदम शीघ्र रूपले लगनशील भएर लाग्नुहोस्। So there are 3 aspects of managing money: giving, receiving, and spending. त्यहाँनिर 3 वटा प्रकारका त्यस्ता चीजहरू रहेका छन् जसमा चाहिँ हामीले अलि भर्खरै हेर्यौं, दिनु र प्राप्त गर्नु र खर्च गर्नु भन्ने विषयमा चाहिँ हामीले हेर्यौं। And all of these are important. यी तीनैवटा कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण रहेका छन्। So we're going to just go over very quickly again, and we will continue in the next lesson. हामी फेरि पनि अलिकति अगाडि फेरि पनि केही कुराहरू गर्नेछौं र फेरि पनि हामी अर्को लेसनमा छिटै जानेछौं। There are different ways of collecting or receiving finances. त्यहाँनिर धेरै त्यस्ता तरिकाहरू छन् जसबाट चाहिँ हामी पैसाहरू जम्मा गर्न सक्दछौं। Through creative resourcefulness. हुन सक्छ धेरै त्यस्ता स्रोतहरूद्वारा भएर। Through diligent labor. हुन सक्छ त्यहाँनिर चाहिँ एकदम उत्सुकताका साथ कार्य गरेर। In answer to prayer. प्रार्थनाको उत्तरद्वारा भएर। It's also important how we spend the money. अनि यो पनि एकदम महत्त्वपूर्ण कुरा हो कि कसरी हामी पैसा खर्च गर्दछौं। We try to find the best value for our money. हामीहरूले चाहिँ त्यहाँनिर पैसाको एकदमै असल हैन महत्त्व के छ त्यसलाई चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। We resist buying things we do not need. हामीलाई जे कुराहरू चाहिँ आवश्यकता छैन त्यसलाई चाहिँ हामी किन्नबाट हामीले इन्कार गर्नुपर्छ। And we are prompt in meeting our financial obligations. We pay our bills. अनि हामीहरू जति पनि छौं हामीले चाहिँ आफ्ना आर्थिक कुराका जति पनि खर्च गरेका चीजहरू छन् त्यो चाहिँ एकदम लगनशील भएर हामीले तिर्नु पर्ने हुन्छ सबैलाई। God wants to bless us. परमेश्वरले हामीलाई आशीष दिन चाहनुहुन्छ। He wants to meet our needs. परमेश्वरले हाम्रो समस्या सुधार गर्न चाहनुहुन्छ। And you may say, but Brother Walter, you are in America and I am in Nepal. तपाईहरुले भन्न सक्नुहुन्छ, ब्रदर वाल्टर तपाई चाहिँ मेरो दाइ वाल्टर तपाई चाहिँ अमेरिकामा हुनुहुन्छ, म चाहिँ नेपालमा छु। But we serve the same God. तर हामी सबैले एउटै परमेश्वरको सेवा गर्दछौं। And he is not any different in Nepal than he is in this part of the world. उहाँ नेपाल र यो संसारको अर्को छुट्टै भागमा कतै पनि उहाँ फरक हुनुहुन्न। And the same principles apply there that apply here. अनि एउटै सिद्धान्तहरू जो त्यहाँ चाहिँ अपनाइन्छ त्यही कुरा यहाँ पनि अपनाइन्छ। God wants to bless and use you. परमेश्वरले तपाईहरुलाई आशीष दिन चाहनुहुन्छ र प्रयोग गर्न चाहनुहुन्छ। Be faithful to him. जहिले पनि परमेश्वरसँग विश्वासयोग्य रहनुहोस्। He knows what you need. उहाँलाई थाहा छ तपाईलाई के आवश्यकता छ। And if you are faithful in finances, you will see the blessing of God in finances. यदि तपाई एकदमै आर्थिक कुरामा विश्वासयोग्य हुनुहुन्छ भने परमेश्वरले त्यसमा पनि तपाईलाई हेर्नुहुन्छ। And remember, we lead by example. अनि यो कुरा चाहिँ नबिर्सिनुहोस्, यो कुरा सम्झिराख्नुहोस्, हामी चाहिँ एउटा उदाहरणद्वारा भएर जिउनु पर्ने हुन्छ। Will God richly bless you? परमेश्वरले तपाईहरुलाई प्रशस्ततासँग आशीष दिनु भएको होस्।